हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तपाईँ त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली रूपाल जोगेनी जात 29 पैठकी रूपाली रहडी ज्वानौ जात खेल हौस कि पुरा इतिहास मजान्या नै सुने कि कुराडी तेसरा वर्षको मेला बनाउन जरुरी धर्मानन्द भट्ट मामा ले भन्ने कि बात उन्नरो इतिहास सुनि कलम थाम्या हात डडेल धुरा अझै मेरो नागी मल्ल राजा उइलको कठोर शासन रैबार दिनो ताजा नागी मल्ल दानी राजा जनताले मान्याका निका गट्टा रैबार जति पुकाउनु भन्याका जैसै गाउँ जे जसो भ्यालै जानकारी अराउनु उसेरी काम गरी खानु गाई बाच्छे चराउनु इसी कुराडीकी राजा कि उर्दी भई निकी गट्टी खबर बात पुकाउने अर्ती भए रोगी सुनी भोगी सुनी माछा माद्द ज्ञान गैरी बगड काली छाल गए अचम्म भ्यान भूतको लम्मरी डेउडा ता रहेछ लाग्याको रोगी भोगी दुवै भाइको भित्री मन पाक्याको दुवै भाइका हात जाल माछा माद्दा किलाई भूतको रहडी खेल पैतोल मिलाई दुवै भाइले जाल हाण्यो कालीका छालामा माछो एकनाइ भूत मात्रै पड्याका जालमा नागी मल्ल राजा दरबार तै जाल लै गया जाखका उकाला हिट्टाई हैरान भइ गया भदौ कि अनारी रात दुवै भाइलो साथ झिकझिक हुन लाग्या भारी जालका वीर तात राजाका दरबार जानु तै जाल लैबर ठाउँमा तन लोडा झड्ड्या विवश होइबर जालमा भूतकी भारी देख्दाका लोडा भ्या 364 लोडा बोकन्या घोडा भ्या दुवै भाइलो रोगी भोगी तन सुनी जातका बलबान डरन मान्ने बलिया राठका एकलोडो लाटाक झड्यो तालै पूजा हुन्छ जालगै तनलोडा झड्या वाइमा नलो भन्छ दोस्रो झडेर गयो जोग्यानी पाताल तैन पूजा हुन्थे न्यानै तै जात सफल जैठौ र तनढुङ्गा झड्या जालमा बोक्याका कर लैरे कैलपाल कामी तनबीर रोक्याका कुरो मुरो उज्यालो होइयो अझै मेरो जानाइ सुनि भौल्या जाल छाडी ग्या जोग्यान बुङ्गा सम्माइ अझै मेरो पुग्गा यो नै रूपालय रहि गया जालहानी आयाका वीर तमासा भइ गया भदौमा गौराको पर्व तन्त बिहुरिया गाउँमा अशान्ति भएछ मान्छे अकाशिया मान्छे कि खानपस्या बलि यही भदौका मास ठाउँमा तरास भयो बबाल पढ्यो तात देउधामी कामन लाग्या आफनी आलामा धो जाई मनायो वीर तेसरा सालमा कैलपाल कर्लैङका धामी तेसरो लाटो लै सबै कामी पञ्जनी भई लागि यो बाटो लै लाटा देउहै जाली छिणा भौत नरी आलभरी कि नाली उगे पूज्य अर्यो पाल बिरुडा पञ्चमी पर्व जातको मूल हो तसै दिन देवता कामी दिन तोक्नु ठुलो हो सुनि तिरुवा सार्की ताका जातकका मुख्य भ्या नाली उगे जौका गेडा एक ठौर राख्दे भ्या पहिली नाली रुइन पाटा मुख्यका घर है लाटा देउ है रूपाली गाडा
जाली छिणा भर है। नाली उठाइसक्या पाछा घट्ट पिस्सा गेडा एकपल्ट्या जौका रोटा तसाई टेढा मेल्ला 364 रोटा मालो पाता लालाई फटाफट पकाउनु पड्या जसाई बाकला लय बिरुडा पञ्चमी लाई है तिरुवाका नौरता कर लैरे कैलपाल कामदा कोही नभ्या औरत जौकी नाली उठाउन कि डमरू डिमडिम नाली उठाउनै सार्के तिरुवा जान लाग्या दिन दिन हात निगालो छडी राति सेती नेजा कोट्यौडा मूलखलो तयको ताएका करिया देता एकपल्ट्या आटाका रोटा 64 मातालाई सेतो पाटो एक भोल्या मालुका पातालाई सबै धामी मिलिकन पञ्जनी मिलाइछ बिहुरी याका बिर बठाई सुख शान्ति दिलाइछ कोट्यौडा बिस्तडी गोलदेव लाटा देव रोइन पाटा नौतडी पाण्डे गाउँ हैलै चौला लाग्दा बाटा रूपाली हौसिया ज्वान दाइन बजाउ नान एकै बाउकी ट्यान्न ट्यान्न चौलो सजाउ नान गाउँ गाउँ हुन नाना चौला ठुला चौला तीन खेल्ला खेल्ला थकी न्यानै तै जहाँ तका दिन मुल्ख लोहो कोट्यौडाको ताई चौलो पहिला तै पछा बिस्तडी बठाई चौलो खेल्ला छैला तल्ला पधान मल्ला पधान रूपालका नामी मल्ला पधानका खला कैलपाल धामी कामी सेता लत्ता लाइराख्दान कैलपालका धामी लाटो देउता तसै ठाउँको बलियो बडो नामी हात खुकुरी तरबार छातारे लट्ठी लै लाटा देउका चौला आउना रोइन पट्या पट्टी लै हात खुकुरी तरबार छातारे लट्ठी लै लाटा देउका चौला आउना रोइन पट्या पट्टी लै कोट्यौडीको जेठो चौलो और चौला पर्छनो कसै वर्ष जातका दिन खुब पानी वर्ष नो तेसरा वर्षको मेला जोग्यानी जातको 64 माताको पूजा रितरे भातको 1 लाख जति मान्छे हुन्न तै दिन जातमा खुकुरी तरबार नाङ्गी करियाका हातमा मेला त ठुलालै हुन्न तसो मेला काइन एकहोरो दमाउको बाजो गुधुर कन्या दाइन चौलो नभ्या बनाउ नाकि काँडाले सोड्या हुन् घङ्गा रुका काँडा समाई बेसरी फोड्या हुन् करिया मात्रै सोडाए पाउने जतेरो और नै कुण्डल तग्दा कि चौलो बसन्या ठौर नै ओखड आउने बल्काणेका सती गाउँ है केला इष्ट मित्र भेट हुन्छे आयाले तै मेला 300-400 दोकान हुना सबै सफा चट जात केर 3-4 बजे जाने फटाफट भोर भसी भणी बरे उफाड खेल्लान कसैका हात सिट्टी सुई किडा सेल्लान रूपाली हौसिया ज्वान खेल्लाका रहडी ढाल्तर 12 हात समाई खेल्लान दगडी एक मान्छे भट्याउने हुन्छ खेलका आँखर कोही कोही त घोडामा चढी खनकना खाकर 900 रूपाली ज्वान जोग्या निका मेला भोल जात भण्ना जसा नाइ हिट्टा अबेला 64 का मनका जसो चौलो न भयाले तड्किना भौत जसा धामेन कामेले आफनी जाने कि लेख्या जातको इतिहास यही निको जान्ने भया पठाइदिया खास ओ हुक्का हजारी फूल मच्छा रकी झुल गल्ती भया माफी माग्दौ काई होए गए हो भूल गल्ती भया माफी माग्दौ काई होए गए हो भूल। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार। अरे नमस्कार। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना पढ्बर आजको कार्यक्रमको दारुगाड्या उनले रूपालको हरेक 3रा वर्ष हुने जोगेनी जातका विषयमा लेखिरहेको थियो रे। जोगेनी जात भोल अर्थात् भदौ 29 भोलका दिन हो भणभर जानकारीले हराइरहेको थियो। बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई। पेसाले शिक्षण पेसामी छन्, पढाउनहन् बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर मालव बसहन् खेतीगाउँ रूपाल डडलदुराको जरमथलो। सिंगल बेड डबल बेड की तन्ना
बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोरमेट, आसन, टेबुल ढाक्दा, टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलाई सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पढे किन्यो, नपढेर दियो। यो व्यापारिक बडाउलो थियो। हरेक तेस्रा वर्ष हुने डडेलधुरा जिल्लाको प्रख्यात रूपालकी जोगेनी जात भल रहेछ भदौ 29 गते। राहडी ज्वान मित्र जो लगे गइसकन्छ, भोलका दिन गइबर राम रमिता हेरिसकन्छ। देउडा साहित्य रतन वसन्त राज जोशी प्रकाशजीको एक रचना छ जोगेनी जात विशेष शीर्षकको। रूपाल पाण्डे गाउँको पुर्ख्यौली घर परशुराम नगरपालिका छ, सिमलखेत डडेलधुरा अच्याल बसाहन। सुदूर अनगिन्ती पर्व रुबसका खात, रूपाल अनौठी जात जोगेनीका गात। हुक्का हो सुदूर की सान, संस्कृति की चेली तबै त ईसाईका हात। सबकी नाली बेली कभै बेली भाग्यश्वर की, कभै उग्र तारा, कभै बेली परशुराम की वृत्तान्तले सारा। कभै बेली अछामकी, कभै की बाजुरा, कभै बेली बैतडी की, कभै की दार्चुला। कभै बेली बझाङ्गी, कभै डडेलधुरा, कभै हुक्का डोटी जिल्ला, कभै कञ्चनपुर। कभै बेली कैलालेकी, पुराई सुदूरकी, कभै बेली नैपालकी, कभै दूर दूरकी। आज हुक्का बेलबाटो लाउँछे जोग्यानी जातकी, डडेलधुरा रूपाल गोर्खा रङ्गेली थातकी। भाग्यश्वर गाउँपालिका, जिल्ला डडेलधुरा, रुबसी रूपाल गोर्खा छन् अनौठा कुरा। संस्कृति फुलकी भाडी, संस्कारकी मला, औण्याका नौरङ्गी फुल यही धरतीका गला। 64 योगिनी माता हुन् ब्रह्माकी अंश, योगमा यहाँकी मैया फिज्जे हुन् दुर्गाकी वंश। एकै हुन् त्रिलोकी माता, सृष्टिका अनुसार पछा लियो अनेक रूप चलाउनै संसार। कोही रूप सात्विक भया, कोही रूप तामस, तामसमा दुनियाँ जान्नु कालीका नाम छ। तसै अरी तिनकी समकी हुन् हजुर योगिनी, तमयोगिनी, रजयोगिनी, सद्गुण योगिनी। 64 छन् तिनैमा योगिनी, यिनीहरू साधना अरे फल मिल्लो जे पनि। तमो गुणकी जो योगिनी, खोजी इसी ठौर पर्वत पानीकी ताल, जहाँ बसाइन और। अनकन टार काला धुरा, गुफारे शमशान, जैठौर असजी बर्ती, जहाँ पोल्ला मसान। तसी ठौर तमयोगिनी बस्याकी हुनाले, काली छाल गैरी बगड सुनिदाई जानाले। योगिनी जालमा पडिन् भवितव्य भइग्यो, योगिनीको नाउँ बिगाडी यहाँ जोगेनी रहिग्यो। भस्सो खेली भइन खुसी, तन्जोगेनी माता कसरी चलन चल्यो पछा लाउलो कथा। भोरभस्सी भन्ना जोग्यानी जातमा, के रहेछ शब्दको अर्थ खेलका साथमा। यहीको बटी अर्थ सुनाऊ, पोइ इतिहास सुन्ला, तब फल दामहाली खाउला, जब स्वाद जान्ला। रूपाल जोगेनी जात, भोरभस्सी नबुझ जाले जन्तेहरूलाई लाग्दी हो अनकसी। भोरभस्सी भन्ना, उफडी दिनभरिको एकै दिन गाउन हान रहडी। घुम्रेली कानीका ज्वान, मोटी माछलीका, बिसारे 25 ठिटा एकै आँखलीका। बुढारे बकिन्न बैक, ढाल तल बारमा, सबै गाउने भोर भसी एकै प्रकारमा। एक भाग्य दैनको बाजो, भोरभस्सी उमर र कि बात बिसरी फट्टाक जोर कसी।
ईश्वर रहेछ यहीको अर्थ ध्यान दिएर सुन जोग्यानी ब्रह्माकी अंश गायत्रीलाई गुण जोग्या नीति ब्रह्मा कुलकी योगमा याकी चेली जोग्यानीका काम बिगडी भूत भ्या चेला चेली जल पसी लुकी खानु भूतकी संगति सुनीका जालमा पडी फेरि छ सुमति पूजा पायो पोखलो पायो अनौठी जात पायो तेसरा वर्षकी पूजा दिने चलन लायो जैदिन जोग्यानी माता सुनीकी जाल तोडी निकली नारीका रूप सँगैनी भूत खेली उसै दिन सुनिथै भन्यो आफ्नै रीति थिति सब कुरा सम्मारो भयो उहिले भन्या जति एकै बात बाँकी रह गई जोग्यानी माताकी जातमा जपद्दु पड्या गायत्री गाथाकी जातमा जपरै भन्यो भूर भुवसोको चौलो खेल्ल्या चारै जाति मन्त्र विवशको केही कुरा चलनका पनि केही कर्म अनुसार जातभातको गैलो जडो हाल्याको संसार आफ्नै मात्रै जब्दु पड्या मन्त्र जो गायत्री जोग्यानीलाई चाहिने रहेछ ब्रह्माकी मातारी सुनीले हात जोडी भन्यो मेरा बसको नाइब ब्रह्माकी गायत्री जब्दु म सक्दैन साहिब तेरी जात टुटाइ देउला जसरी तसरी गायत्री जब्दु हो सबले सँगसँगै कसरी सुनीकी कुराडी सुनी फिर जो ज्ञानी बोली ईसो अरे तैकी न्युति आफ्नै जुक्ति खोली चौलो ठोके सबै जातको भस्सामा गायत्री भुर्भो बस्वा भन्ने ठौरा भरभस्सी मातरी इति जप्या माने देउलो गायत्रीका जपै बर्माज्ञा वरदान देउलो खुसी राख्लो सबै तबै हो जोग्यानी जात भरभस्सी रूपालीले जब्दु पड्या कम्मर डोर कसी गायत्रीकी गाथा हुन्छे भरभस्सीका नाउँमा ऐल जात 19 पैठ रूपालका गाउँमा यो त भई भस्सीकी बात इतिहास सुन्या आजी सुदूर की रीति थिति डोट्या लकी साजी फर्किग्यो तेस्रो वर्ष बाँचन्या कर्मीको इसी ठौर खुट्टो पड्डो पुण्य हो धर्मीको भस्सो खेल्ला धरती पेल्ला सोई सोई सिट्टी सेल्ला भदौ मास रुडे बर्खो एकै दिनमा झेल्ला हरिया काँकडा खाउला जिर्या नुन लाग्याका दाँत फोडी ओखड खाउला दाडीमा पाक्याका रत्तै उठी पर भात्तै रुद्रा बत्ती नाउला जोग्यानी माथाकी गाथा खेल लागि गाउँला मौकाले मामलो हुन्छ बगतकी भिट भदौका 29 पैठ न्युतो छ सब हिट भदौका 29 पैठ न्युतो छ सब हिट देउडा साहित्य रतन वसन्तराज जोशी प्रकाशजीको रचना जोग्यानी जात विशेष शीर्षकमी परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुराका मित्र रूपाल पाण्डे गाउँको पुर्ख्यौली घर। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन वसन्तराज जोशी प्रकाशजीलाई खुबै रुबस विचार रचना किलाए। बजार जाइबर को सामान कही दोकान पाइने हो कसो मोल भाव बलाउने हुन् छान्न जान्ने हो कि नै इन समस्याले सताउँछ भने महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेड की तन्ना सस्ता बढ्या सस्ता बढिया खालका बढेले बढिया तन्ना सिरानीका खोल सोफाको खोल सिलाउने कपडा रेडमेड पर्दा आदि घर सजाउने हरेक सामान किलाए। न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पडे किन्यो नपडेर नि दियो। यो व्यापारिक बढाउलो थियो। डडेलधुरा जिल्लाको प्रख्यात रूपालकी जोग्यानी जातको इतिहास झल्किने खालको एक और रचना छ हामीसँग एउटा साहित्य रतन वसन्त प्रकाश जोशीजीको। एक फेर त्यो रचना लगै सुनाल। जुमली राजाको शासन नागी मल्ल बोट्या पश्चिममा डोटीको काम नागी राजा कोट्या
अझै मेरो शासन हाँक्ने डोटी भित्रको तसैका पश्चिम रूपाल गोर्खा एकतिरको रूपाल कालीका छाल गाउँ पढ्याको जाख ताई बस्ने सुनिका बन्धु गाउँका आँख काख गाउँ तली महाकाली सुर्नायो मिसिने दोभान समय जिथान काहीँ केही नदेखिने ठुलै हो त्यो तीर्थ पनि नाउ गैरी बगड लालिरे सुनाका डेउडा सुन्ना के रहड गर्ग कि तपस थली कालीको दोभान धर्मीलाई स्नान मिल्या पापी के धोनाउनो थोकाई तली शमशान घाट चार ठुला गर्खाको ताई सुनि जालहान्न गया कुरा हो बर्खाको गोपी सुनि भोगी सुनि कागभ तिजा साइनो खती हुन्ज्या मती भुल्या यो पुरानो आइनो दुई भ तिजासँग लैजाई जाल सरायाको सुनसान भदौको महिना तिथि हरायाको जालहान नाममा रात पढी गई माछी त पढेन भन्न पस्या रिता हात फर्किनु भएन झिक्क घडी आराम अरी फिर घुमायो जाल तै जाल पसेकी माछी जाल्या लै गई ताल धोधान्नी परानी बाँच्यो माछो पढ्यो कसो कज्जै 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 एकै कज्जै बर्ती अनकसो अनकसो तैतानी किनार ल्याउन्ज्या मान्छे अनारको इसोभ्यो कसित भन्नु काली किनारको घडी घडी रुब्ब दल्ने जाल बेडियाको झुपझुप रात पडी गई बादल घेरियाको सुनि दाइको माछा खान्या आशो गयो टुटी मनमनै भणन पस्या यो क्या चानी फुटी कोही घोचो पछाडि हाली कोही तानी अगाडि तै माछो पुगायो घर घङाडी घङाडी थगेर हैरान भया माछो दियो बिसाई माछाका नाटक धेकी गाउँल्या सबै रिसाई कोही भण्या काटेर खानाउ कोही लैनाउ दरबार नङ्गर नर पातल चढी कुराडी हजार ठुल्ठुली बहस भइछ अनेक प्रकार कि आखिरी फाम्पडी सबलाई नागी सरकार कि निको नौलो समाचार अनौठो लहन अझै मेरो दिनु पड्या उही बेला चलन नागी मल्ल राजा बस्ने कोट अझै मेरो जाल्पा दाई अलमल पडी कैका मुख हेरु रातो रात लैजानु पर्यो अझै मेरो कोट बटी गया सबैजना कसी हाल्यो बोट लागिग्या लैजान भणी जाखका उकाला सबैजना भन्न लाग्या झटपट पुकाला जान्या बेला एकसक तिग्यो माछाका हड है क्यालेब फट्टाक हाल्यो तेसरा गडा है पुगिग्या बैलपाट तन 2 बजे रातला एक बिर ताहाइलै भाज्यो पारीका पातला रूपाल गाउँ सकी पुग्या गाउँका मथि बुङ्गा माछाका त धेकिन पस्या मुख दाडी जुङ्गा अझै मेरो पुग्ला सूची हिट्या रातो रात बुङ्गाका पूर्वपट्टि होइ गई परभात भुकभुक उज्यालो भयो मेघ पनि गर्जियो माछाले जाल तोडिदियो पानीलाई बर्सिग्यो एकैका सैकडौँ माछा मान्छे अनारका कोही उल्टा मुखका जसा विकराल प्रकारका कोही हँस्या कोही रुन्या तिन कोही भन्या खाइदिनाऊ दङदङ भडभड अरी धरती उचाइदिनाऊ जलेबा सुनिदाई सबै पढ्या आपतमा हात जोडी भूतकी बिन्ती अर्यो हतपतमा गल्ती भई हाम्रा हात काम बिगड्यो सारा माफी अर जो भयालै तमसर कैका तारा
कोहो तमी कहाँ आया ईसा भया कस्या इतनी दगडीसँगै जाल कस्या फस्या। सुनी कि कुराडी सुनी भूत हाँसन लाग्या मडान सूचना दिने स्याल बासन लाग्या। तसै बेला बाहिर आइन भूतका चौला है पहेला वस्त्र कि नारी तनराई गोल है भन्न पसेन जले बाथै घुमी वरिपरि लौसुण जलेवा दादा मेरी बात खरी। म त हुँ जोगेनी माता योगमा याकी चेली भूत मेरा पुत्र भ्या सबै मैसित खाइखेली। म त हुँ सात्विक खाने पुत्र तामसी हुन् आहारा मिलिग्यो भणी यिनैला खुसी छन्। ताल बसी लुक्या कथ्या हाम त माछा भेष जाल फसी पुग्या सबै हाम त मरा देश। मसा नमा खुसी हुने हाम त हुँ सदान मनसुत्या पडिग्या फेला खान्याछ वरदान। चाहिने हुन् दोखुट्ट्या अब एकलाई एक कट्की जम्मै गणी हाम त हुनाउ 364। 364 पाया हाम खुसी हुने हुँ त्यो आहारा पायो भन्या फर्केर जाने हुँ त्यो कुरा पुगेइन भन्या तम सबै खाने हुँ तम खाएर धोन भया गाउँभित्र जाने हुँ। जोहा त जैबेला पढ्यो उसै कप्काउने हुँ नर्सकी चौखुट्टे पाया उसै चपाउने हुँ। कि त हाम पूजा खाउला तेसरा वर्ष कि जाँत खाउला पोखलो खाउला दियाले हर्ष कि नाली खाउलो डोरी खाउलो बलि खाउलो साथै नेजा खाउलो धोजा खाउलो ध्यान राखेले बातै। इदभणी जोगेनी माता घुम्दी वरपर फिर बिन्ती सुन्नीले लायो आँखा रसाई वर। ठिक बढ्या जोगेनी माता कुराडी पूजा कि जाँत पूजा कस्या देउला त्यो तमले सोच्या कि नाली डोरी उठाइ देउलो रूपाल गर्खा कि नदी न्याथै मुके भन्लो कुराडी अर्खा कि जो जति नियम हुन और नाना थरी एक एक अरि भणी दिया कान के धोहरी। कै दिन कसरी लाउनु पूजा हो तमरी के चाहिने काँबटी ल्याउनु यो बात हमारी। बात सुनी जोगेनी बोली सुन्ज लेवा दादी तेरा हात की पूजा खाउलो मसा नकी माटी कर्नै की पञ्चनी खाउलो रूपा लकी नाली जालछिणा बैल पाटसम्म जो माटीका माली एकका नौरता खाउलो तोइले खटायाको घर घर मागलो डोरी तोइले पठायाको जौनाली चामल दानी दाम मिसाई दिए एकपल्ट्या आटाका रोटा घट्ट पिसाई दिए 364 चाइना मालुका पातला मुख्यारे पधान राखी सल्लाह साथला घर घर रकी नेजा खाउलो भस्सो रूपालीको एक साल छाडेर दिए तेसरा पालेको म पूजा भदौमा खाउलो बलिया 12 को ध्यान दिन्ना रूपाली सबै कामाका साराको छञ्चर मङ्गल खाउलो म पूजा 12 ले रात देला बन्द अरे घरका हारले ढाल खाउलो तरबाल खाउलो दाइन गुधुर काउलो हातमा खुकुरी नाङ्गी एक भाग्य गीत गाउलो निङ्गला बाध्यकी नेजा चौला रिटाउनु हो दङदङ भडभड अरी रहड मेटाउनु हो खिडखिड्या खाकर बजाई सिट्टी सुई काउनु हो किरमडी फुलको हाँगो चौला रुइकाउनु हो ठुल्ठुली उफाड मारी दिनभरि खेल्नु हो बाहिर रे भित्र अरी ये चौडा पेल्लु हो रूपाली सावधान अरे चौमास बर्खामा जति छन् गौराका खला
रूपाल गर्खामा जेठो चौलो होलो मेरो कोट्यौडाका खला बिरुडा पञ्चमी पड्या कर्ने देव दिन देला जो बिर भाजेर गइथ्या मुल्याउने बकत लाटा देव गौराका खला खल्लाए तब त जामेरा सपुत छुट्या वहीँ पूजा लाग्दो हो कैलपाल बिनामा बसाई पञ्चनी राख्दो हो तन्मेरा छुटेका बिर धजादी दाब्दो हो पञ्चनी सकिया पछा भैरव बाद्धो हो सप्तमी आएकी लोली सेलायाका भोलि छञ्चर मङ्गल हेरी मेरी जाँत होली बिहानै उठेर लेस्यै मसानको माटी उही पाछा पातल गए एकको कुडो काटी 12 गाउँ ठकुराटी जोरा लाटा देउका खला सम्मजी कैलपाल राखी चौलो हाणे बल्ला रुनपट्टाको एकै चौलो रन्चुला दोस्रो एकै होली साक भाक मिलाए तेस्रो इसरी पञ्चनी होली मल्ली रूपालमा जोगेउडा नौनणी खेली कोट्यौडा खलामा बिस्तडी रूपाली गाड लाटाकी पञ्चनी सबै चोला एक मिल्या कर्नैकी रन्झनी खेल सगुन दिहाले साइब चौलो हान्ना अघि दारबन्द दरकुण्ट बुझो चौलो हाण्यापछि यही चैड खुडाए पहिले चौलो कोट्यौडाको तलतिरको ठुलो चौलो ढिलो बट्टिनाको तल्लो मल्लो दुवै चौला पुगन नयाँ जब कर्नै देउ पर्छन जालो नेजा दाइन तब चौला पर्छि रिटी घुमी खुसीले माणलो समयजी नौरत्या काना बयली चढलो दुवै चौला एकै साथ मण्डल घुसन्ना बिसारे 25 मुल्या जोरले घुसन्ना मण्डलका बीच बसी हाम पत्थर होइरौँला घुमाए चौखुट्टे बलि खुसी होइ बैरौँला चौखुट्टे 5 फेर घुमाई मै भजी पर्छायै जो मेरो नाइखेल भसो किर्मडो वर्षायै पर्ची हाल्या बलि दिए हाम खुन खाइदेऊला एक खोट्टो एकलाई दिए त्योलाई पचाइल्याउला तै पछा दोखुट्टे देलै हाम खुसी होइजाउँला दिनभरि खेलाए भसो गाउँ छाडी आइजाउँला इसी जात बनाइसक्या तेरी बिन्ती सुनिदेऊला दोखुट्टेकी दर्जन माडे कुकुडाले मार्देऊला इति भणी जोगेनी माता पछाडि गइगइन सबै भूत बोलाइ बर पत्थर होइ गइन खुसी भ्या जलेवा सुनि फर्की गया घर भूतकी खबर अर्यो गाउँका वरपर खबर सुनेर गाउँमा होइ गई खल्ली बल्ली माणी हाल्यो सबैले जात तबै रीति चली जसजसो सुनिथै भन्यो जोज्ञानी माताले ऐलसम्म हुनै लाछ उही रीति भाँतीले 364 भूत जसा तसाई छन् मण्डल पत्थर भेष बस्या बसै छन् ऐलसम्म हुन्नाइ रहेछ यो अनौठी जात भदौमा 3रा वर्ष जोज्ञानीका गात उसै त रूपाल रङ्गी वहाँ अनौठी जात वहीँ खाउँला सोट्टाकी दाल खुम ल्याएको भात जेठी नेपाल कान्छी रूपाल यो पुरानो आइन जातमेला दुनियाँ हुन्छ इसी हुने काइन जातमेला दुनियाँ हुन्न इसी हुने काइन। देउडा साहित्य रत्न वसन्तराज जोशी प्रकाशजीको रचना थियो। रचना सुनाउनै कार्यक्रमको समय सकिएको पत्तै नलाग्यो। भोला रूपालकी प्रख्यात जोग्यानी जात नजिक भएका मित्र गइसक्दा मित्रलाई जातमी गइदिया राम रमितार दिया तेसरा हरेक 3रा वर्षमी हुन्छे त अब अर्को जात हेर्दैकीलाई 3रा वर्ष रोक्दु पड्डे हो। भोला मौका छ गइबर राम रमिता हर्सकन्छ। आज हम भने बिदाबारी माग्दाउ समय सकियो। भोला 8:05 में भेट्ला।
नमस्कार।